द मोस्ट कमन साइट अफ द मोस्ट कमन साइट अफ बेरी एनिरिजम भनेको जङ्सन अफ द एन्टेरियर एन्ड पोस्टेरियर एन्टेरियर एन्ड एन्टेरियर किनभने यो यस्तो गरेर हेर्नु भने एन्टेरियर अगाडि यहीँनिर हुन्छ होइन। मैले चाहिँ पिकम एनिरिजममा के गरेको थिएँ भन्दाखेरि तिम्रो पिकम एनिरिजममा केस दिएको थियो, तर यो चाहिँ के हुन्छ जङ्सन अफ द एकम एन्टेरियर कम्युनिकेटिङ एन्ड्स होइन। अल आर्ट्री भर्टिबल आर्ट्री भनेको के हुन्छ, यहाँ लास्टमा के हुन्छ, यो भर्टिबल आर्ट्री लास्टमा तल हुन्छ नि त होइन भर्टिबल आर्ट्री, त्यही भएर के हुन्छ भर्टिबल आर्ट्री मोस्ट कमनली लेस्ट कमन साइट फर बेरी एनिरिजम। ट्रु अबाउट द बेरी एनिरिजम इज ट्रु भने फल्स स्टेटमेन्ट चाहिँ कुन भन्दाखेरि वाल कन्टेन स्मुथ मसल्स फाइबर। यदि स्मुथ मसल्स हुने हो भने के हुन्थ्यो भन्दाखेरि बलियो हुनुपर्ने होइन, तर के हुन्छ एनिरिजम भनेको त के हो एउटा पुक्क परेर फुलेको बसेको हुन्छ नि त होइन, यो पुक्क परेर फुलेको बसेको हुन्छ नि त हो, त्यही भएर पुक्क परेर फुलेर बसेको भएर त्यो के हुन्छ मस्ट लाइकली टु रप्चर, स्मुथ मसल्सले गर्दा रप्चर त नहुनु पर्ने। अनि के भन्छ सबै केसहरू के भन्छ इन्ट्राक्रानियल हेमोरेजै लिएर आउँछ नि होइन एनिरिजम जति। विच इज द लिस्ट कमन साइट अफ एनिरिजम भन्यो भने के हुन्छ अघि नैको रिपिट क्वेसन हो भर्टिबल एनिरिजम। all are the predisposing causes of the cerebral venous thrombosis except aplastic anemia। अब किन त aplastic anemia हेरेर ओसिपिसले के गर्छ थ्रोम्बोसिस गराउँछ होइन, प्रेग्नेन्सी पनि थ्रोम्बोसिस गराउँछ। हाइपरटेन्सनमा ब्लड स्लोली जान्छ, स्लोली गएपछि के हुन्छ भन्दाखेरि तिम्रो थ्रोम्बोसिस हुने चान्सेस हुन्छ। तर एप्लास्टिक एनिमियामा आरबिसी कम हुने, आरबिसी कम भएपछि आरबिसी यहाँ एउटा यहाँ भएपछि के हुन्छ थ्रोम्बोसिस हुन्छ त हुँदैन, नजिक भयो भने पो थ्रोम्बोसिस हुने चान्सेस हुन्छ त होइन। द मोस्ट कमन साइड अफ हाइपर यो त भन्नु पर्दा अभियसली प्युटामिन हो। अनि मोस्ट कमन कज अफ सेरेब्रल इम्बोलिजम किन भन्दाखेरि सेरेब्रल एक्सिडेन्ट हुनको लागि के चाहिन्छ अरूले आएर ठक्कर दिनुपर्छ होइन सिबिए, त्यही भएर के हुन्छ इम्बोलिजम। मोस्ट कमन कज अफ स्ट्रोक इन यङ ओसिपी भने साथै के हुन्छ थ्रोम्बोसिसको चान्सेस आइहाल्छ। मोस्ट कमन इन्ट्राक्रानियल हेमोरेज भने इन्ट्रासेरेब्रल हेमोरेज, किन भन्दाखेरि तिम्रो इन्ट्राक्रानियल हेमोरेज भनेको सधैँ के हुन्छ भित्र नै मजाले हुनु पऱ्यो। अब एसडिएच इडिएच यो एसएएच भन्दा त इन्ट्रासेरेब्रल हेमोरेजै बढी हुन्छ। कमनेस्ट कज अफ इन्ट्रासेरेब्रल ब्लिड इज हाइपरटेन्सन, हाइपरटेन्सनको यति धेरै कुरा छ। अब बेरी एनिरिजमले के गराउँछ भन्दाखेरि सब एराक्नोइड हेमोरेज गराउने चाहिँ बेरी एनिरिजम भयो होइन, बेरी एनिरिजम भयो नि एसएएच हुन्छ है त। त्यसपछि द कमनेस्ट कज अफ इन्ट्रासेरेब्रल ब्लिड भने के हुन्छ हाइपरटेन्सन हुन्छ है त। अब नेक्स्ट भने विच अफ द फलोइङ इज दि मोस्ट कमन लोकेसन अफ दि हाइपरटेन्सिभ हेमोरेज। यो त क्वेसन रिपिट भइहाल्यो। प्युटामिन अर एक्सटर्नल क्याप्सुल। कमनेस्ट कज अफ द सब एराक्नोइड हेमोरेज भनेको रप्चर अफ सर्कल अफ विलिज एनिरिजम, यो मोस्ट कमन अभियस एन्सर भयो त। त्यसपछि अर्को कमनेस्ट कज अफ द न्युरोडेटरेसन इन केस अफ द सेरेब्रल एक्सिडेन्ट भनेको भ्यासोस्पाजम। भ्यासोस्पाजम भनेको के सिक्वेली नै हरेक केसमा के हुन्छ भ्यासोस्पाजम नै हुन्छ, लेट भए पनि के हुन्छ यो भ्यासोस्पाजम नै हो त। अनि द पेसेन्ट नोन टु हेभ माइट्रल स्टोनोसिस एन्ड आर्टेरियल, त्यो माइट्रल स्टेनोसिस यो हार्ट भयो भने के हुन्छ माइट्रल स्टेनोसिस एकदमै सानो भइसकेको छ भने के हुन्छ फिब्रिलेसन होइन, एन्ड एट्रियल फिब्रिलेसन पनि छ। अनि माइट्रल स्टोनोसिस यहाँबाट यहाँ जानलाई एकदम सानो छ भनेपछि के हुन्छ त हार्ट त एकदमै फुलेर बसेको हुन्छ। विथ एक्युट अनसेट इन द लेफ्ट अप्पर लिम्ब भनेको त के हो अब यसले गर्दाखेरि के हुन्छ ब्लड जान पाउँदैन भन्छ कि स्केमिया नै हुनु पऱ्यो, स्केमिक स्ट्रोक। तर अब विथ कम्प्लिटली रिकभर इन 2 weeks भनेको छ, त्यो भयो भने चाहिँ के हुन्छ कन्फ्युज हुने चान्सेस हुन्छ। तर 24 hours इज द लिमिट है त, 24 hours मात्रै हो, 24 hours मात्रै हो भने चाहिँ द्याट इज द ट्रान्जिएन्ट हुन्छ है त। अनि ड्युरेट हेमोरेज भने ब्रेन, ड्युरेट हेमोरेज कस्तो हो भन्दाखेरि के हुन्छ डाउनवर्ड हर्निएसन अफ दि ब्यासिलर आर्ट्री है त। ड्युरेट हेमोरेज भने के हो भन्दाखेरि अब यो बेसिलर आर्ट्री जुन हुन्छ नि त्यसको चाहिँ के हुन्छ डाउनवर्ड भयो भने द्याट इज द हर्निएसनको केसमा चाहिँ के हुन्छ डाउनवर्ड ब्लिडिङ टुप्प ड्रप गरेर बेसिलर आर्ट्रीबाट गरेर हुन्छ, द्याट इज कल्ड द ड्युरेट हेमोरेज। डेनभर क्राइटेरिया भने डेनभर भनेको चाहिँ एउटा ठाउँ हो युएसमा होइन, जहाँनिर चाहिँ डेनभर सिटीमा चाहिँ के हुन्छ ब्लन्ट एकदमै धेरै एक्सिडेन्ट हुनु भएर ब्लन्ट सेरेब्रल ट्रमा भनेर के हुन्छ गरेको हो है त। त्यसपछि इडिएच एन्ड एसटिएच। एसटिएच इज कज बाई द इन्जुरी, अब यो त भन्नै पर्दैन सबकर्टिकल हो होइन, सबकर्टिकल ब्रिजिङ वेसल्स। थ्याङ्क यू। लुसिड इन्टरभल इज क्लासिकली सिन इन, अब यो त भन्नै पर्दैन एक्स्ट्राड्युरल हेमाटोमा। मिडल मेनिन्जियल भेसल्स ड्यामेज रिजल्ट्स इन, अब मिडल मेनिन्जियल आर्ट्री होइन हाफ इपिड्युरल भनेको के हुन्छ एक्स्ट्राड्युरल, यस्तो गरेर हेर्यो भने के हुन्छ इपिड्युरल भनेको के हुन्छ हाफ होइन, इपिड्युरल एक्स्ट्राड्युरल हाफ अफ दि हुन्छ, त्यही भएर के हुन्छ मिडल मेनिन्जियल आर्ट्री है त। कमन साइट अफ एक्स्ट्राड्युरल भनेको के हुन्छ टेम्पोरल। अब जति पनि हामीले गर्छौँ
एक्जाम के अरे उहरू हुँदाखेरि यस्तैतिर त हुन्छ नि त्यो भने टेम्पोरल प्याराइटल लिजनहरू जति पनि सिटी स्क्यानमा 15 डेज भनेको सब एक्युट भयो अनि फर क्रोनिक सुड बी 2 to 3 weeks हो त्यो भनेको चाहिँ 15 डेज जस्तो भयो है। अनि बेस्ट ट्रिटमेन्ट फर दि सबड्युरल हेमाटोमा भनेको के हो त भन्दाखेरि तिम्रो सर्जिकल इभ्याकुएसन नै हो सबसे राम्रो त डेटोरेटिङ भइरहेछ त्यही भएर के भन्छ गो फर एसटिएच है त। अनि प्लेन सिटी स्क्यान छ विच अफ द फलोइङ स्टार ट्रु रिगार्डिङ दिस कन्डिसन। अब यो भनेको एक्स्ट्रा ड्युरल हेमाटोमा भयो होइन। एक्स्ट्रा ड्युरल हेमाटोमा मिडल मेनिन्जियल आर्टरी त मस्ट काउन्ट भइहाल्यो। सेभरल विक्स आफ्टर अ ट्राइबल इन्जुरी अफन फरगटन यस्तो त हुँदैन यो त एसटिएचको केसमा हो। लुसिड इन्टरभल त यस होइन। अनि क्लासिकल 1/5 to 1/3 देखिन्छ हचिन्सन्स प्युपुल। अब यो के भयो यस्तो गरेर आँखा सम्झिने होइन त्यही भएर के हुन्छ हचिन्सन्स प्युपुल भनेर सम्झिने। अनि क्रोनिक सबड्युरल हेमाटोमा कलेक्सन फर 3 weeks। अनि एक्स्ट्रा ड्युरल हेमाटोमा यस्तो वाट पर्सेन्टेज एक्स्ट्रा ड्युरल हेर्ने के हुन्छ 10 बहानी करके ले गए दिल भनेर सम्झिनु पऱ्यो होइन। एक्स्ट्रा 10% अफ द सिभियर ट्रमा होइन। Patient had brought in casualty with a history of RTA. He had lost consciousness transiently and gained reconsciousness, but again यो भनेको लुसिड इन्टरभल हो अब्भियस एन्सर हो यसको के हो एक्स्ट्रा ड्युरल हेमाटोमा भयो त। अनि म्यानेजमेन्ट अफ द एक्स्ट्रा ड्युरल हेमाटोमा भने इभ्याकुएसन हो। फिचर्स अफ इन्क्लुड अल एक्सेप्ट हाइपरटेन्सन हुँदैन। यदि तिमीले हेर्ने भने के हुन्छ हाइपरटेन्सन हुन्छ यो पनि अब्भियस एन्सर नै हो। इन्क्रिज आइसिपीले गर्दाखेरि हाइपरटेन्सन हुन्छ हाइपरटेन्सन हुँदैन है त। अनि एल्डरली हु हेज ट्राइबल हिस्ट्री अफ दि हेड इन्जुरी 3 months अगो होइन त्यस्तो छ भने चाहिँ के हुन्छ त। अब फिक्स डाइलेटेड पिपल छ राइट। अब फ्यु ट्राइबल एल्डरली म्यान र तिम्रो 3 months अगो दुईवटा हिस्ट्री हुने साथै मोस्ट प्रोबेबली के भन्छ क्रोनिक एसटिएस नै हो भनेर सम्झनु पऱ्यो। लेफ्ट डाइलेटेड फिक्स पिपल छ राइट हेमाप्लेजिया छ भने भइहाल्यो। मोस्ट कमन कज सब सुपेरियर सेरेब्रल भेन किनभने सेरेब्रल भनेको के हुन्छ कर्टेक्सको भेन हो त्यही भएर यु गो फर द्याट एन्सर है त। अब नेक्स्ट भने के हो पेसेन्ट प्रेजेन्स विथ सडन हेडेक एन्ड भमिटिङ एन्ड कन्सियसनेस द डायग्नोसिस इज सिभियर सडन हेडेक भने कि त सिभियर सडन हेडेक भने कि त तिम्रो के हो द एन्सर इज सब एराक्नोइड हेमरेज। सबड्युरल हेमाटोमा मोस्ट कमनली रिजल्ट फ्रम द स्कर्टिकल ब्रिजिङ भेन्स अभियस एन्सर भयो। प्याकी मेनिन्जाइटिस प्याची हुन्छ किन भन्दाखेरि अब यो भयो नि यो चाहिँ प्याची गर्दै यता पुरै पुग्ने भनेको के हुन्छ सबड्युरल हेमाटोमा हो है त। अनि इमिडिएट सर्जरी भने एक्स्ट्रा ड्युरल हेमाटोमा 60 एल्डरली छ यो एल्डरली भन्ने साथै 2 months अगोको हिस्ट्री छ भन्ने साथै यो बसवाली क्रोनिक सबड्युरल हेमाटोमा हो। एल्डरली छ यहाँ पनि के हुन्छ क्रोनिक सबड्युरल हेमाटोमा जहाँ छ त्यही 2 months ब्याकको हिस्ट्री छ। अनि यु आर अ सर्जन पोस्टेड पेसेन्ट अफ हेड काउन्स ऱ्यापिडली डिटेरिङ सेन्सरी एन्ड प्रोग्रेसिभ फिक्स डाइलेटेसन होइन। मेक अ बोरहोल बनाउँदाखेरि कहाँनिर बनाउने द लेफ्ट टेम्पोरल रिजन इफ नो लोकलाइजिङ साइज। यसको चाहिँ के हुन्छ एन्सरहरू थाहा हुनुपर्छ कहाँ भनेर यो पछि वे डु मेक अ बोरहोल भन्नेवाला क्वेसनमा गरौँला। मोस्ट कमन कज अफ यो भने एन्युरिजम नो डाउट विथ हेडेक डिस वर्स हेडेक भने साथै के हुन्छ वी गो फर सिटी स्क्यान है त अभियस एन्सरै हो। मोस्ट कमन कज अफ सब एराक्नोइड भने चाहिँ बेरी एन्युरिजम रिपिट क्वेसन हो यसलाई धेरै उ नै नगरौँ चासै नदेऊ। अनि अब फिमेल प्रेजेन्ट विथ सिभियर हेडेक भने कि त सब एराक्नोइड हेमोरेज हो। सब एराक्नोइड हेमोरेजको मोस्ट वाइल कज भनेको के बेरी एन्युरिजम रप्चर है त सब एराक्नोइड हेमोरेज हो। अनि सब एराक्नोइड हेमोरेज छ भने के भन्छ हस एन्ड एन्टिस्केले थाहा जाँदैछ। आइडेन्टिफाई द सिटी सोन इन द यो छैन। मोस्ट सिभियर हेडेक भमिटिङ मोस्ट सिभियर हेडेक ब्लड इन द सिल्भियन फिसर भने कि त सब एराक्नोइड हेमोरेज सब एराक्नोइड हेमोरेजको भने रप्चर्ड एन्युरिजम भयो। 45 year old सिभियर हेडेक नेक स्टिफनेस सिभियर हेडेक भनेको त एन्युरिजनल सब एराक्नोइड हेमोरेज भयो। सडन सिभियर हेडेक भने चाहिँ सब एराक्नोइड हेमोरेज सिभियर हेडेक भने चाहिँ सब एराक्नोइड हेमोरेज मोस्ट प्रोबेबली होइन। अनि सिभियर हेडेक थन्डर क्ल्याप हेडेक भनेको छ यसमा पनि के हुन्छ रिपिट क्वेसन जस्तै भयो। थन्डर क्ल्याप हेडेक भनेको पनि सब एराक्नोइड हेमोरेज। ट्रिपल एच भनेको के हो भन्दाखेरि तिम्रो हाइपरटेन्सनले हेल्प गर्छ होइन। त्यसपछि अब हाइपरटेन्सन हुन्छ होइन। अनि ब्लड बडी भएपछि त हाइपरटेन्सन हुन्छ होइन एउटा। अनि त्यसपछि के हुन्छ ब्लड एकदम धेरै छ भने त्यसलाई त पातलो गर्नु पऱ्यो होइन। त्यसलाई पातलो गर्नको लागि के दिने ब्लडको सट्टा पानी दिने क्रिस्टलोइड्स त्यो भने के हेमोडाइलेसन गराउँछ होइन। अनि पानी दिनु भने हाइपरभोलिमिया भयो हाइपरडाइलेसन भयो। हाइपरटेन्सन भनेको के हुन्छ प्रेसर बढी भइसक्यो अलरेडी प्रेसर बढी इन्ट्राक्रेनियल आइसिपी रेज हुन्छ त्यही भएर हाइपरटेन्सन। अब यो ब्रेन भयो भने तिम्रो यहाँनिर एकदम प्रेसर हाई छ भने त तिम्रो यहाँबाट पनि के हुन्छ प्रेसर बढी भयो भने त यहाँ दिन्छ नि होइन त्यही गराउनु खोजेको हो है त ट्रिपल एच। त्यही भएर एक्सेप्ट त के हो हाइपोथर्मिया हो है। अनि इन हेड इन्जुरी पेसेन्ट है म्यानिटोल सुड नट बी गिभन रेज आइसक्यो अब म्यानिटोल र के हुन्छ अस्मोल्यारिटीको रिलेसन हुन्छ त्यही ग्रेडन 320 मा नदिने। विथ द फलोइङ नट करेक्ट अबाउट हेड हेमाटोमा मस्ट बी अपरेटेड कहाँ क्रोनिक केसमा के हुन्छ कुर्ने पनि हुन्छ नि होइन
एसटिएसहरूमा सेरिब्रल हेमाटोमा इज नट कज बाई कर्टिकोस्टेरोइड एडमिनिस्ट्रेसन होइन, त्यो त के हुन्छ ट्रिटमेन्टको लागि हो। अनि नट अ प्राइमेरी ब्रेन इन्जुरी। इन्ट्रासेरेब्रल हेमाटोमा भनेको चाहिँ के हो भन्दाखेरि ठोकिएपछि पछि हुने कुराहरू हो क्या, जस्तो डिएआईहरू सबै प्राइमेरी इन्जुरी हो, तर इन्ट्रासेरेब्रल हेमाटोमा अब ब्लड यो ब्रेनको पनि के हुन्छ भित्र जानलाई त के हुन्छ सेकेन्डरी इन्जुरी नै हुनुपर्छ है त। अबाउट क्रेनियल फर्स्ट रकनाइज इन द सब ग्यालियल हो, राक्षस कहाँ राक्षस गलन सबटलमा हुन्छ है त, सबटलमा हुन्छ नि, सब ग्यालियल हेमोरेजले गर्दाखेरि हुने होइन है त। एबोट क्रेनियल फल्स रकनाइज इन सब ग्यालियल, यो चाहिँ के हुन्छ फ्रन्टलमा हुने हो है त है, त्यही भएर यो रङ हो। अम्नेस साइन इन केस अफ अम्नेस साइन इन केस अफ सिभियर हेमोरेज एनाइसोकोरिया के हुन्छ सिभियर हेड इन्जुरी हुन्छ, दुईवटा चस्मा लगाएको जस्तो पुरा झुमझुम घुमाउँछ होइन, दुईवटा चस्मा लगाएर सर्टन पिपुल्सहरू घुमाउँछ। अनि डिकर्टिकेट पोस्चरिङ ड्यु टु दाइ नै भाङ्गियो भने सम्झिनु पऱ्यो। डिकर्टिकेट पोस्चरिङ के हुन्छ पुरा घुमाए गर्छ होइन त सिभियर हेड इन्जुरीमा। त्यसपछि 25 year old वाज ब्रट टु इमर्जेन्सी अनकन्सियस, वाट इज द नेम अफ दिस, यो भने त ब्याटल साइन्स भइहाल्यो। ब्याटल साइन भने के हुन्छ यो पछाडिपट्टि छ नि त होइन, पछाडिपट्टि हुन्छ पोस्टर क्रानियल फोसा, कानको पछाडि भने पोस्टर क्रानियल फोसा फ्र्याक्चर सम्झिनु पऱ्यो। यो त टेम्पोरल सेराइटरहरू चाहिँ मिडलहरू चाहिँ सम्झिनु भएन। इन अ भेहिकुलर एक्सिडेन्ट एक्सटेन्सिभ ट्रमा एक्सिलरेसन एन्ड डिएक्सिलरेसन भनेकै के हो कुप कन्ट्री कुप इन्जुरी हो। मोस्ट कमन इन्जुरी द्याट अकर्स विथ हेड इन्जुरी भने अल्टर सेन्सर, यो त मोस्ट अब्भियस एन्सरहरू भयो। अब यो पनि अब्भियस एन्सर भयो, कुसिङ रिफ्लेक्स हाइपरटेन्सन ब्राडिकार्डियाहरू हुन्छ, रेज विथ कज प्यापिलिटी, यो त अब्भियस एन्सर हो। फ्र्याक्चर बेस अफ द अल अफ द फलोइङ अर्ली सर्जरी इन्डिकेट बेस अफ द स्कल फ्र्याक्चरमा ट्रु अबाउट अल एक्सेप्ट अब किन अर्ली सर्जरी इन्डिकेटेड फर दि अप्टिमल आउटकम, कहाँ सबै केसमा फ्र्याक्चर हुने साथै तिम्रो फ्र्याक्चरको त यो फ्र्याक्चर हुने साथै तिम्रो सिएसएफ लिक हुन्छ, सिएसएफ लिक हुन्छ त हरेक केसमा अर्ली सर्जरी गर्दैन है त, त्यो कुरा चाहिँ याद गर्नु पर्यो। अनि द कज अफ द सिस्टमिक सेकेन्डरी इन्सल्ट टु द इन्जर्ड ब्रेन इन्क्लुड अल अफ द फलोइङ एक्सेप्ट हाइपोथर्मिया, हाइपोथर्मिया त ट्रिटमेन्ट हो, कन्ट्रोभर्सियल भयो भने ट्रिटमेन्ट हो। इन पेसेन्ट विथ हेड इन्जुरी ब्रेन इज एग्राभेटेड बाई हाइपरग्लाइसेमिया, अभियस एन्सर भयो। बेस्ट प्रोग्नोसिस साइन भने जिसिएस अभियस एन्सर भयो, तर सिटीले चाहिँ डायग्नोस्टिकको लागि हो, यसले पनि अलिकति झुकाउन चाहिँ सक्छ है यो, त्यही भएर दिस मस्ट बी अ क्वेसन टु बी वाच। अनि 25 वाज ब्रट टु द क्याजुअलिटी विथ द हिस्ट्री अफ आरटी एनसिसी वाज डन, अब यो भने त एक्स्ट्रा ड्युरल हेमाटोमा नो डाउट। अनि ट्रियोबड इपिड्युरल हेमाटोमा भने के हुन्छ रप्चर अफ द सफ्ट इपिड्युरल भनेको के हुन्छ सब ड्युरल के अरे मिनल मेनिन्जियल आर्ट्री हो होइन। त्यसपछि बाइकन्भेक्स लेन्स दिइहाल्छ। अनि त्यसपछि अर्को भनेको के हो इन अनसिटी बाइकन्भेक्स भइहाल्छ, ल्याटरल साइड अफ द हार्ट कमन आफ्टर द इन्जुरी टु द टेरियन है त। त्यसपछि नेक्स्ट चाहिँ अब नेक्स्टमै भनौँ ल।